ओके सरको त्यहाँ म्युट हुन पुगेको छ, मैले फेरि अनम्युट रिक्वेस्ट गर्दैछु सर। ओके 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 ल सर आवाज क्लियर आयो सर? एकदम ठिक छ सर। ठिक छ ठिक छ। यो बोर्डलाई चाहिँ म अहिले लेख्ने बेला चाहिँ अगाडि जुम गरिदिन्छु है। सायद यतिको गर्दाखेरि क्लियर देखिन्छ होला होइन? म यतिको हुन्छ त ल्याउँदा हुन्छ। म जानकारी गराउँछु। म एक दुईवटा म लेखिहेर्छु है ल सर। ओके सर। एक मिनट है, यताबाट लेख्दाखेरि सुविधा हुन्छ होला। ओके एक्जाम्पलको लागि है 2400 BC 2400 कस्तो छ सर? क्लियर देखिन्छ? अझै अलिकति नजिक ल्याउनु सर। अझै क्यामेरा लानु अलिक त्यति क्लियर भएन। हुन्छ सर हुन्छ। ओके ओके सर। 2400 BC। म अलिकति उठाउँछु क्यामेरालाई। यतिकोमा देखिन्छ सर? हुन्छ, त्यो बोर्डलाई अलिकति ठिक छ सर। ठिक छ, देखिन्छ सर। यतिकोमा देखिन्छ सर? देखिन्छ सर। ठिक छ ठिक छ। अच्छा भएन भने म स्ट्यान्ड चेन्ज गर्नु नजिक गर्छु। ओके सर ओके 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 59 BC देखिन्छ सर? देखिन्छ। 100 AD। ओके म यसरी अलिअलि कम्ती गर्दै लेखाउँछु हैन? ठिक छ, एक दुईवटा पोइन्टहरु म बुझाएर लेखाउँछु, त्यति धेरै छैन हैन? अहिले टेम्परेरीलाई मैले मेट्दैछु। अहिले हामी जम्मा कति छौं पार्टिसिपेन्ट सर? 55-56। अच्छा, बढ्ने क्रम जारी छ। ठिक छ। अब सायद हामी अब जे जति छौं यतिबाटै सुरु गर्नुपर्छ होला हैन सर? हजुर अब सुरु गर्नु। सर कतिको क्लियर देखिन्छ यहाँ मलाई? क्लियर छ सर। अलिकति क्यामेरा डाउन गर्छु है। यति गर्दा ठिक हुन्छ होला सर? म यति गाउँ बसेर बोल्दा ठिक हुन्छ? ओके, यहाँहरु सरहरु मिसहरु म्याडमहरु सबैलाई नमस्कार, ह्यापी गुड मर्निङ लेसन। सदा चाहिँ आज पनि हामी हाम्रो NDSO नेपाल डाइरेक्ट सेलिङ अनलाइन क्लासमा चाहिँ हामी उपस्थित भइसकेका छौं र हिजो चाहिँ हाम्रो याम सरबाट चाहिँ यो कुराहरु हामीले सिकिसकेका छौं र असाध्यै राम्रो लाग्यो हिजोको चाहिँ सेसन। एकदम असाध्यै। हामी 65 जना पार्टिसिपेन्ट थियौं। के छैन, क्लासेसमा विद्यार्थीहरु कम पनि हुन्छन् बढी पनि हुन्छन्, यसमा चाहिँ कुनै आश्चर्य मान्नुपर्ने हुँदैन हैन? अब हामीले सुरुवाती अवस्थामा चाहिँ 140 जनाको हाराहारीमा चाहिँ रेजिस्ट्रेसन भएको र अहिले हालमा चाहिँ हामीसँग चाहिँ रेगुलर पार्टिसिपेन्ट अथवा चाहिँ क्लासमा एटेन्ड हुने हाम्रा ट्रेनीहरु चाहिँ अहिले एभरेजमा 60 देखि 70 को एभरेजमा गइरहेछ र सायद अब केही समस्या हुन सक्छ होला र चाहिँ अब हाम्रो आज कमिटीले पनि यसको बारेमा चाहिँ केही जानकारीहरु चाहिँ दिइराख्नु भएको छ, इन्भेस्टिगेट गरिराख्नु भएको छ हैन? र हामीले यो चाहिँ कसरी बुझ्नु पर्यो भने मलाई जहाँसम्म लाग्दैछ चाहिँ मेरो हिसाबले हेर्दा चाहिँ लिडरशिप ट्रेनिङ भनेको चाहिँ हामीले युजुअली हामीले चाहिँ हेर्दाखेरि अब नर्मली हामी चाहिँ एक दिनको लिडरशिप ट्रेनिङ लिने गर्छौं। गानोथेरापी ट्रेनिङ लिँदाखेरि पनि हामी चाहिँ एक दिनको गानोथेरापी ट्रेनिङ लिने गर्छौं हैन? र यो चाहिँ एक किसिमको चाहिँ हामीलाई के कन्सेप्ट भएको छ भने ट्रेनिङ भनेको चाहिँ एक दिनको हुनुपर्छ। गानोथेरापी होस् या लिडरशिप होस् या कुनै पनि ट्रेनिङ भन्ने खालको चाहिँ कन्सेप्ट हाम्रो चाहिँ मनस्थितिमा जन्मिएको हुनाले हाम्रो यो अभ्यासहरु यसरी भइरहेको हुनाले गर्दा चाहिँ हामीलाई यो 90 दिनको भन्दा चाहिँ अलिकति लामो लाग्यो जस्तो मलाई चाहिँ, जहाँसम्म मलाई चाहिँ त्यस्तो लागिरहेको छ। तर एक्चुअली 90 डेज भनेको चाहिँ कुनै लामो पिरियड हैन। बच्चा चाहिँ नर्सरीदेखि पढ्दै जाने हो भने चाहिँ क्लास 10 पास गर्नको लागि लगभग
नर्सरी एलकेजी युकेजी गर्दै त्यहाँनिर 12-14 वर्ष चाहिँ हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ रेगुलर त्यही पनि होइन चाहिँ एक्सेप्ट सन्डे होइन सन्डे अथवा चाहिँ सटरडे यहाँ चाहिँ हाम्रो देशमा चाहिँ अब सटरडे भनौँ है र 6 दिन हप्तामा 6 दिन रेगुलर पढाइ गरेर 13 वर्ष कम्तीमा स्कुल गएपछि मात्र एसएससी पास गरिन्छ अहिलेको चाहिँ हाम्रो पाठ्यशाला अनुसार अथवा चाहिँ जुन शिक्षा पद्धति अनुसार अब हामीले 90 डेज यो एक्चुअली हामीले यसरी बुझ्नु पर्यो मैले चाहिँ जान्दाखेरि आज म अलिकति छोटो चाहिँ के अरे जानकारी दिन चाहन्छु अहिले जति हुनुहुन्छ पार्टिसिपेन्ट हामी चाहिँ आज हामी यो क्लासमा जति छौँ एज ए ट्रेनर एज अ ट्रेनी त्यसरी भए पनि हामी चाहिँ 3 जना ट्रेनरहरू चाहिँ हामी बसिरहेका छौँ हामीले चाहिँ हरेक दिन चाहिँ नयाँ दिने कोसिस गरिरहेका छौँ केही कुराहरू नयाँ हजुरहरूसँग चाहिँ सेयर गर्ने एउटा हाम्रो चाहिँ चाहना छ हाम्रो चाहिँ एउटा एम छ है याम सरले चाहिँ प्रत्येक पटक चाहिँ नयाँ नयाँ कुराहरू दिइराख्नु भएको छ हाम्रो प्रकाशले हरेकचोटि चाहिँ एकदम नयाँ नयाँ कोसिस गरेर चाहिँ मेहनत गरेर गरिरहन्छ हिजो पनि हामी चाहिँ राति अबेरसम्म बसेर पनि मैले केही कुराहरू तयारी गरेँ होइन भनेपछि हाम्रो कोसिस के हो भने यो एउटा 3 महिनाको यो ट्रेनिङ पिरियडमा जो इच्छुक हुनुहुन्छ जसले चाहिँ जीवनमा मैले केही कुराहरू चाहिँ सिक्नु छ अथवा मैले जीवनमा केही कुरा गर्नु छ अथवा म कसैसँग केही सिकेर अगाडि बढ्नु छ एउटा जीवनमा एउटा चाहिँ उत्साह उमङ्ग बोकेर हिँड्दा हिँड्दै पनि एउटा चाहिँ आर्थिक परिवेशको कारणले सामाजिक परिवेशको कारणले अथवा कुनै पनि समस्याको कारणले चाहिँ आफ्नो अध्ययनलाई चाहिँ पुरा गर्न नसकेको अथवा चाहिँ पढ्दा पढ्दै छोड्नु परेको अवस्था अथवा चाहिँ बचपनबाट चाहिँ पढ्न नपाइएको अवस्था त्यस्तो अवस्थाबाट गुज्रिएर अझै पनि त्यो सिक्ने जान्ने पढ्ने एउटा चाहिँ इच्छा अझै पनि जीवित रहेको खण्डमा सिक्न चाहेको खण्डमा यो एनडीएसओसीले नेपाल डाइरेक्ट अनलाइन क्लासेस भनेर चाहिँ एउटा युवा युथ सरकारले एउटा चाहिँ बडीले चाहिँ अत्यन्तै राम्रो काम गरिरहेको छ भोलि म मात्रै होइन ट्रेनर हजुरहरू जो अहिले मलाई सुनिराख्नु भएको छ हजुरहरू पनि ट्रेनर बन्न सक्नुहुन्छ हजुरहरू पनि केही कुरा सिकाउन सक्नुहुन्छ यो चाहिँ कस्तो भने सिक्ने र सिकाउने जुन प्रक्रिया हामीले चाहिँ डिएक्सनमा अप्नाइरहेको छौँ त्यस्तै किसिमको चाहिँ के अरे यो एउटा सिलसिला चलेर जान सक्छ अथवा यो हामीले जुन गर्दैछौँ अहिले हुनसक्छ थोरै मान्छे छौँ थोरैले सुरु गरेका छौँ कमैबाट सुरु गरेका छौँ तर भविष्यमा हुनसक्छ यो धेरै पनि हुनसक्छ हरेक ठुलो काम हरेक विशाल विशाल प्रोजेक्टहरू सानोबाट सुरु गर्नु हरेक ठुलो काम सानोबाट सुरु भएको हुन्छ र हरेक सानो काम नै एक दिन ठुलो बन्छ बीजमा अंकुर आएपछि एउटा सानो बीजबाट वृक्ष बन्छ त्यो वृक्षमा फलेको फलमा फेरि बीज भित्र त्यो सम्पूर्ण गुण लिएर फेरि बीज बनेर आउँछ र यो अहिलेको जुन क्लासेस हो त्यसलाई चाहिँ हजुरहरूले यसरी लिनु होला यो चाहिँ 90 दिनको भयो धेरै लामो नसम्झिनु होला दिनमा 1 घण्टा हामीले त कुनै लामो समय त लिएकै छैन म पनि थकित छु 12 घण्टा ड्युटी गरेर चाहिँ आइरहेको छु सबै हामी ड्युटीमा छौँ ओभरसीमा नेपालमा पनि चाहिँ दिनभरि काम गरेर चाहिँ बिजनेस गरेर व्यापार गरेर थकित भएर चाहिँ विश्राम लिने समयमा हजुरहरूले चाहिँ यस्तो कठ्याङ्ग्री लिने जाडोमा चाहिँ नेपालको विभिन्न कुनाबाट चाहिँ त्यस्तो जाडो मौसममा पनि चाहिँ हजुरहरूले चाहिँ हामीलाई समय दिइराख्नु भएको छ हाम्रो कुराहरू सुनिराख्नु भएको छ देश विदेशमा अब जस्तो हाम्रो चाहिँ गल्फतिर चाहिँ टाइम मिलिरहेको छैन उहाँहरू ड्युटीमा हुनुहुन्छ चाहिँ अब ह्यान्ड फ्रीहरू युज गरेर होइन हामीलाई चाहिँ सुनिराख्नु भएको छ यो क्लासेसमा चाहिँ एटेन्ड गरिराख्नु भएको छ अब इन्डियामा पनि समय मिल्दैन इन्डियाको पनि धेरै चाहिँ सर मिस म्याडमहरू चाहिँ के सिक्नको लागि बिजनेस बिल्डअप गर्नको लागि आफ्नो व्यक्तित्व विकास गर्नको लागि आफ्नो भौतिक पूर्वाधारहरूलाई चाहिँ निर्माण गरेर लानको लागि आफ्नो विभिन्न किसिमको चाहिँ समस्याहरूलाईबाट चाहिँ हामी जुधेर बाहिर निस्किनको लागि हाम्रा चाहिँ हरेक कुराहरू छन् समाजमा चाहिँ विभिन्न किसिमको कठिनाइ परिस्थितिहरूलाई चाहिँ सामना गरेर अगाडि बढिराख्नु पर्यो व्यवसाय चाहिँ राम्ररी चलिरहेको छैन काम धन्दा राम्रो चलेको छैन परिवारमा तालमेल मिलेको छैन
आर्थिक समस्याले जकडेको छ, शारीरिक समस्याले चाहिँ पीडित छौँ, हरेक कुरा छ। भुटानबाट सुनिराख्नु भएको छ, सिक्किमबाट सुनिराख्नु छ, दार्जिलिङबाट सुनिराख्नु भएको छ। त हामी एउटा यो टेक्नोलोजीलाई एडप्ट गरेर, म अहिले मलेसियाको पेनाङको एउटा चाहिँ फ्ल्याटमा बसिरहेको छु, मेरो रुममा। यहाँ चाहिँ मेरो चाहिँ पर्सनल रुम, म होस्टेलमा बस्दिनँ। र यहाँ चाहिँ यो एउटा कुनाबाट म आज विभिन्न मुलुकको साथीहरूसँग, सिस्टरहरूसँग, मिसहरूसँग, म्याडमहरूसँग, कति त मेरो छोराको उमेरको हुनुहुन्छ, छोरीको उमेरको हुनुहुन्छ, यङ्स्टरहरू भर्खर भर्खर उदाउँदै गरेको एउटा सूर्यको प्रकाश जस्तो एउटा चाहिँ उज्यालो ज्योति लिएर अगाडि बढिराख्नु भएको छ। एजका भाइहरू हुनुहुन्छ, कोही स्टुडेन्टहरू हुनुहुन्छ, कोही प्रोफेसरहरू हुनुहुन्छ, विभिन्न क्षेत्रबाट चाहिँ हामी यहाँ एकट्ठा भएका छौँ, भेटिएको छौँ। यो एउटा सोच बनाएर आउनुहुने हाम्रो अर्गनाइजेसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिलो कुरो त मलाई यहाँनिर एज ए ट्रेनरको रूपमा एपोइन्ट गर्नुभयो, यहाँलाई चाहिँ म यस अर्थमा पनि म हृदयबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। मेरो लागि चाहिँ अवसर हो। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले यहाँहरूले चाहिँ सम्झिनु भएको होला, म ट्रेनर एकदम हाइली क्वालिफाइड अथवा चाहिँ मसँग चाहिँ धेरै बौद्धिक अब चाहिँ क्षमताहरू भएको अथवा चाहिँ वेल ट्रेन्ड एउटा ट्रेनरको रूपमा चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु भएको होला। त्यो तपाईँहरूको ठाउँमा म कसरी लिन्छु भने म अहिले यहाँहरू जे जतिजना हुनुहुन्छ, 50 जना, 60 जना, 100 जना या 1000 जना, जतिसुकै भए पनि म मासलाई चाहिँ त्यति महत्त्व दिन्न। म कुन कुरोलाई महत्त्व दिन चाहन्छु भने म 10 जनाको अगाडि हुँ या 20 जनाको अगाडि हुँ या 100 जनाको अगाडि, म उभिएर म आफ्नो बोल्ने कला कौशललाई विकास गर्ने अवसर पाएँ, मौका पाएँ, मैले सिक्ने मौका पाएँ। आज म क्यामेराको अगाडि चाहिँ यसरी चाहिँ उभिएर मलाई चाहिँ विभिन्न देशबाट, विभिन्न ठाउँबाट देखिराख्नु भएको छ। यो टेक्नोलोजीलाई हामीले चाहिँ एडप्ट गरिरहेको छ। आज म केही कुराहरू हजुरहरूलाई चाहिँ म सेयर गर्न चाहन्छु। मैले केही कुराहरू कलेक्ट गरेको छु है। मेरो टपिक भनेको चाहिँ बिजनेस कम्युनिकेसन। यो बिजनेस र कम्युनिकेसनको सन्दर्भमा चाहिँ के कस्तो किसिमको तालमेल छ, यसै क्राइटेरियालाई चाहिँ मैले चाहिँ फोकस गरेर हेर्नुपर्ने। र हाम्रो चाहिँ प्रकाश सरले उहाँको आफ्नो सेक्टर सब्जेक्ट छ र हाम्रो चाहिँ याम सरको आफ्नो सब्जेक्ट छ। हिजो याम सरको जे जति साथीहरूले, भाइहरूले, सर मिस म्याडमहरूले चाहिँ सुन्नुभयो, यदि डिएक्सनको फिल्डमा साँच्चै नै अन्तरात्माबाट एक्सेप्ट गरेर, डिएक्सनलाई स्वीकार गरेर डिएक्सन गर्दै हुनुहुन्छ अथवा चाहिँ डिएक्सनको प्रोडक्ट खाँदै हुनुहुन्छ अथवा डिएक्सनमा आफ्नो करियर बनाउन चाहनुहुन्छ अथवा जिन्दगी यहाँ छ, म जिन्दगीलाई यसभित्र खोज्छु भन्ने किसिमको एक किसिमको तपाईँहरूको बिचमा चाहिँ एउटा तपाईँहरूको मनस्थितिमा त्यस्तो किसिमको कन्सेप्ट जन्मिएको छ यदि, र त्यही उद्देश्य लिएर एकदमै इमान्दारी, एकदमै चाहिँ विश्वासी भएर अगाडि आउनु भएको छ भने हिजोको कुराले अवश्य तपाईँहरूलाई हृदयमा छुनुपर्छ र मलाई छु। जुन कुरो म याम सरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। याम सरले सुनिराख्नु भएको छ होला मलाई। याम सर हजुरलाई म मुरी धन्यवाद दिन चाहन्छु। हामी एउटै गाउँको भएर पनि हाम्रो भेटघाट छैन अहिलेसम्म प्रत्यक्ष रूपमा। यसरी चाहिँ हामीले यही माध्यमबाट चाहिँ आजको यो कार्यक्रमबाट यसरी नै कार्यक्रमबाट मात्रै हामी भेटघाट गरिरहेका छौँ। हजुरले पनि मलाई देखिराख्नु भएको छ र मैले पनि देखिरहेको छु। र प्रत्यक्ष रूपमा भेट नभए पनि म अत्यन्तै खुसी छु। हिजोको सेसन मैले कम्प्लिटली एन्डसम्म नै म बसेर हेरेँ। एक्चुअली जुन कुरो हजुरले हिजो प्रेजेन्टेसन गर्नुभयो त्यो कुरो मेरो मनभित्र मलाई पनि कहिले बोलौँ, मैले पनि यो कुराहरू चाहिँ मनमा लागेको कुरा चाहिँ कसैलाई पोखौँ। मैले पनि जिन्दगीमा धेरै उतार चढाव देखेँ, धेरै 50औं वसन्त चाहिँ पार गर्दाखेरि धेरै किसिमका अवरोधहरू, अप्ठ्याराहरू आए। र जुन कुरो जसले एक्ज्याक्टली भोगेको छ, साँच्चै नै जिन्दगीमा त्यस्तो कठिन परिस्थितिलाई सामना गरेर बाहिर निस्केको छ, आफन्तीहरूले जसलाई धोका दिएको छ, जसलाई विश्वास गर्यो उसले धोका दिएको छ, जसलाई मद्दत गर्यो उसले चोट दिएको छ, जसलाई सहयोग गर्नको लागि हात बढाइयो उसले हामीलाई धक्का दिएको छ। चोटमाथि चोट सहेर जिन्दगीमा एउटै मात्रै लक्ष्य लिएर
अगाडि बढ्ने मानिसको लागि त्यो हिजोको शब्दहरू सिधा कानबाट सिधा हृदयमा प्रवेश गरेको छ। सायद तपाईँहरूलाई प्रवेश गरेको होला। यदि हिजोको कुरोले कसैलाई छुएन भने सायद मेरो कुराले छुँदैन। म यामसर जतिको पोख्तो छैन, मभन्दा देशमा धेरै अगाडि हुनुहुन्छ, धेरै अगाडिदेखि यो क्षेत्रमा हुनुहुन्छ। म त करिब 8 वर्ष मात्रै चल्दैछ। म 8 वर्षको एउटा बालक मात्र, मेरो करियर अझै पनि पुरा भएको छैन। म 10 वर्ष नपुगिकन डिएक्सन एमएलएममा 10 वर्ष नपुगिकन म पछाडि फर्केर हेर्नेवाला छैन। मैले ठाउँमा मैले वादा गरिसकेको छु। 10 वर्ष, अहिले त 8 वर्ष मात्रै चल्दैछ। 8 वर्ष पनि कम्प्लिट भएको छैन। र यहाँहरूले यो क्लासलाई यसरी लिनुहोस्। तपाईहरू क ख पढ्नु भएको छैन, एबिसिडी चिन्नु भएको छैन भने तपाईहरू नर्सरीमा नाम लेख्नु भयो, अथवा चाहिँ सबैभन्दा सानो क्लास शिशु क्लासमा चाहिँ तपाईले नाम लेखाउनु भयो। सम्झनुहोस्, यसरी सम्झनुहोस्। प्रशान्त नामको एकजना टिचर हुनुहुन्छ, उहाँले एबिसिडी पढाउनुहुन्छ। यामसर नामको एकजना सर हुनुहुन्छ, उहाँले क ख अ पढाउनुहुन्छ। र प्रकाश सर नामको एकजना सर हुनुहुन्छ, उहाँले जोड घटाउ गुणा भागा यस्तै सिकाउनुहुन्छ। यही सम्झनुहोस्, आफूलाई बच्चा सम्झनुहोस्। स्कुल भर्खर जोइन भए भन्ने कुरा सम्झनुहोस्। र यो 3 महिनाले तपाईलाई त्यो क ख अ एबिसिडी र 1 2 3 डिएक्सन प्लेटफर्ममा काम लाग्ने ती कुराहरू तपाईलाई सिकाउँछन्। एक्ज्याक्टली तपाईले चाहिँ एबिसिडी नै पढ्छु भन्ने हैन। एबिसिडी पनि तपाईले चाहनुहुन्छ भनेदेखि पढाउनुहुन्छ। तपाईहरुलाई चाहिँ टेक्निकल कुराहरू सिकाउनको लागि पनि हाम्रो चाहिँ आईटी गर्दै हुनुहुन्छ हाम्रो सर कुमार सर। उहाँले त्यस्ता टेक्निकल प्रब्लमहरू पनि सर्ट आउट गरिदिनुहुन्छ। उहाँ पनि स्टुडेन्ट हुनुहुन्छ। र अबको जमानामा म त सिधै भन्छु, मेरो बच्चाहरूले त कमर्स पढे, मेरो छोराले चाहिँ अब एमबीएस गर्दैछ, मास्टर डिग्री गर्दैछ। अब छोरीहरू दुईटाले चाहिँ ठुलो छोरीले अब बीबीएस गरिसक्यो, कान्छी छोरीले बीबीए अब 5th सेमेस्टर चल्दैछ। भनेपछि मैले चाहिँ कमर्स सेक्टर बिजनेस सेक्टरमा चाहिँ बच्चाहरूलाई पढ्नको लागि मोटिभेट गरेँ। तर आज आएर मैले चाहिँ के बुझेँ भनेदेखि आज वर्ल्डमा चाहिँ दुनियाँमा चाहिँ गुड मर्निङ डिएक्सन सर। हजुर सर, जुम काटिने भयो, 4 मिनेट समथिङ बाँकी छ। ओके त्यसपछि ओके, फेरि नो प्रब्लम, पुनः जोइनिङ भइदिनु होला, जानकारी गराउँछ। र अबको जमाना चाहिँ के रहेछ भने अहिले मैले चाहिँ यो नेटवर्क मार्केटिङ गर्न थालेपछि चाहिँ यो जमाना त आईटीको रहेछ, इन्फर्मेसन एन्ड टेक्नोलोजीको रहेछ। इन्फर्मेसन टेक्नोलोजी हामीले चाहिँ यो अहिले इन्फर्मेसन टेक्नोलोजी भन्ने बित्तिकै हामी के सम्झ्यौँ भने बोल्ने हो, माइकमा बोल्ने अथवा चाहिँ होस्टिङ गर्ने अथवा चाहिँ प्रोग्राम चलाउने यस्तै दोहोरो कुरो गर्ने होइन। यसलाई चाहिँ गहिरेर बुझ्नुहोस्। यो सफ्टवेयरमा हामीले चाहिँ जसले चाहिँ पारङ्गत हासिल गरेको छ, मास्टरी गरेको छ, त्यो मान्छे दुनियाँको शक्तिशाली हुनेछ। अहिले धनको पावर भन्दा सफ्टवेयरको पावर एकदमै दुनियाँमा चलेको छ। म यसको बारेमा तपाईलाई चाहिँ द हिस्ट्री अफ इन्फर्मेसन एन्ड टेक्नोलोजीको बारेमा चाहिँ म थोरै तपाईहरुलाई चाहिँ म डेटहरू अहिले टिपाइदिनेछु। मैले स्टडी गरेको छु, जुन कुरो मैले पोइन्ट आउट गरेको छु त्यो कुरो चाहिँ हजुरहरूलाई टिपाइदिन्छु। हजुरहरूले चाहिँ त्यस पछाडि हामी चाहिँ साधारण ब्रिफिङ गरौँला, डिस्कस गरौँला। यसलाई तपाईहरुले त्यो सेमिनार, लिडरशिप ट्रेनिङ, गनोग्राफी ट्रेनिङ यस्तो नसम्झनु होला। यो चाहिँ तपाईहरुले चाहिँ एउटा क्लास हो, अनलाइन क्लास हो। हामीले जाने कुराहरू सिकाउन खोजिरहेका छौँ। तपाईहरुलाई चाहिएको कुरो हामीले सिकाउँदै गर्दा, भन्दै गर्दा, सुनाउँदै गर्दा तपाईहरुको चाहिँ ले चाहनु भएको कुरा चाहिँ अरु कुनै थियो। हामीले ए सिकाउँदैछौँ, हजुरले जान्न चाहेको कुरो चाहिँ बी थियो भनेदेखि हजुरले एक्चुअली हामीले जान्न चाहेको कुराहरू त यो हो सर, हामीलाई यो कुरोहरू चाहिँ बताइदिनुहोस्, यसको बारेमा चाहिँ केही कुरा भनिदिनुहोस् भने हामीसँग भए तत्काल हामी पस्कने छौँ। छैन भने हामी खोजेर जोगेडा गरेर आउने दिनहरूमा चाहिँ तपाईहरुलाई चाहिँ प्रस्तुत गर्नेछौँ। यसैको कारणले चाहिँ हामीले 90 डेज भनेर चाहिँ 90 दिनको चाहिँ हामीले लङ टर्म राखेको। लङ टर्म राख्नुको कारण चाहिँ के त भन्दाखेरि एकै दिनमा गर्ने हो भने त एक दिनमा जे भयो भयो, सो भयो भयो, सक्यो। राइट भयो भने राइट, रङ भयो भने रङ, ठिक भयो भने ठिक, बेठिक भयो भने ठिक, सक्यो। तर हामीले यहाँ चाहिँ के गर्नु छ भने बेठिक भयो भने ठिक गर्ने हामीसँग समय छ। राइट भयो भने पनि चाहिँ त्यसलाई चाहिँ अझै परिमार्जित गरेर लाने छ। काहीँ छुटेको छ भने त्यसलाई चाहिँ फेरि हामी रिभाइज गर्ने चाहिँ समय छ।
आज छुटेको कुराहरू भोलि हामी कन्टिन्यू गर्नेछौँ, भोलि छुटेको कुराहरू चाहिँ हामी पर्सि कन्टिन्यू गर्नेछौँ। तर हामी एउटै कुरा रिपिट कहिले पनि गर्दैनौँ, किनभने हामीले सबै लेखेर राखेका हुन्छौँ र कुनै कुराहरू चाहिँ प्लस माइनस होला, एक दुईवटा लाइन रिपिट होला, तर 100% हामी चाहेर पनि रिपिट गर्न सक्दैनौँ। किनभने मानिसको एउटा चाहिँ एउटा जुन विचार हो, मानिसको जुन चाहिँ एउटा सिक्ने र सिकाउने जुन प्रक्रिया हो, यो निरन्तर बढेर जान्छ, अगाडि बढेर जान्छ। हजुरहरू पनि सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, लेख्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् र तपाईँहरूको बौद्धिक विकासलाई चाहिँ उठाउँदै लानुहोस्। आजको यो क्लासले हजुरहरूलाई 1 घण्टाको समय बर्बाद होइन, यो 1 घण्टाको समयले हजुरहरूको जिन्दगीमा आबाद गर्दैछ। मलाई विश्वास गर्नुहोस्, मैले पनि यसरी नै सिकेको, हजुर पनि यसरी नै सिक्नुहोस्। सिकिसकेपछि सिकाउन थाल्नुहोस्। आज म क्यामेराको अगाडि यसरी चाहिँ फोकस गरेर हजुरहरूलाई चाहिँ हेर्दै बोलिरहेको छु, हजुरहरू पनि एक दिन यसरी नै बोल्नुपर्छ। कल्पना गर्नुहोस्, म आज क्यामेराको अगाडि उभिएर म के कुरा बोल्दैछु। आज हेर्नुहोस्, अचम्मको कुरो के छ, म फेसबुक अहिले चाहिँ मैले चलाइरहेको छैन, केही वर्षदेखि मैले स्टडीको कारणले फेसबुकलाई नफरत गरे होइन। आजको साँच्चै भन्यो भने यो 21औं शताब्दीको जुन एउटा चाहिँ अब हामी चाहिँ पूर्वार्धमा छौँ, यस्तो चाहिँ सङ्घारमा छौँ 21औं शताब्दीको। हेर्नुहोस् त अहिले म तपाईँलाई यो डाटा देखाइदिन्छु। वर्ल्डको सबैभन्दा पावरफुल सोसियल मिडिया कुन हो? फेसबुक, 4.5 बिलियन। सर ओके, वेलकम सर। ओके, थ्याङ्क यू सर, तारा सर, थ्याङ्क यू। आवाज क्लियर छ सर? एकदम ठिक छ। ओके, त म यो फेसबुकको बारेमा कुरो गर्दै थिएँ, सोसियल मिडिया। म यसको बारेमा थोरै अलिकति जानकारी दिन्छु। आज विश्वमा सबैभन्दा पपुलर अथवा हाइएस्ट पपुलर भएको नम्बर 1 को सोसियल मिडिया भनेको फेसबुक। 4.5 अर्ब। जम्मा टोटल पृथ्वीको जनसङ्ख्या भनेको 7.7 बिलियन, 7.7 अर्ब हो भने 4.5 अर्बभन्दा बढी मानिसले फेसबुक युज गरिरहेछ। त 2020 को मात्रै, यो लकडाउन पिरियडको मात्रै फेसबुकको बढ्दो क्रम भनेको 321 मिलियन, 321 मिलियन एक वर्षमा। त क्रमिक रूपले यसरी बढ्छ। नम्बर 1 मा फेसबुक छ भने नम्बर 2 मा युट्युब, अहिले युट्युबले लिड गरिरहेछ र नम्बर 3 मा मात्रै इन्स्टाग्राम आइरहेछ। भनेपछि फेसबुकमा 2.4 समथिङ बिलियन है, मैले 4 भन्दै, त्यो चाहिँ उहाँको अर्को चाहिँ मैले चाहिँ डाटा बताइदिन्छु। भनेपछि म अहिले त्यो सबै डाटाहरू देखाइदिन्छु हैन। म तपाईहरुलाई चाहिँ के लेखेर राखेको छु है। त अब हामीले जो बिजनेस गर्दैछौँ, हाम्रो बिजनेस केसँग रिलेटेड छ त भन्दाखेरि मान्छेसँग। मान्छे किन त भन्दाखेरि मान्छेको शरीर छ, शरीर भएपछि के हुनुपर्छ त भन्दाखेरि स्वास्थ्य हुनुपर्छ। त्यो शरीर बिमारी पनि हुन्छ, त्यो बिरामी शरीरलाई स्वास्थ्य बनाउन पनि सकिन्छ, स्वास्थ्य शरीर एक दिन बिमारी पनि हुन सक्छ। भनेपछि डिएक्सएनको टोटल प्रोडक्ट, ए टु जेड प्रोडक्ट गानोदरमा रेड मसरुम मिश्रित भएको हुनाले जुन चाहिँ इन्टर रिलेटेड विथ द ह्युमन बडी, मानिसको शरीरसँग चाहिँ सम्बन्ध राख्ने भएको हुनाले अब हाम्रो बिजनेस भनेको सिधा मेन टु मेन, वुमेन टु वुमेन। अझ हरेक क्षेत्रका अर्थविदहरूले, हरेक बिजनेस टाइकनहरूले उनीहरूले कुन कुरोमा फोकस गरे भने सारा संसारको, यस पृथ्वीको सारा सम्पत्तिको मेन चाबी कोसँग हुन्छ? महिलासँग। यो कुरोमा कोही द्विमत छ? छैन। पुरुषले अवश्य पनि पैसा कमाउँछ, तर त्यसलाई खर्च गर्ने पहिलो हात भनेको, चाबी भनेको स्त्रीसँग र स्त्रीलाई सबैभन्दा, महिला दिदीबहिनीलाई सबैभन्दा बढी
खर्च गर्नुपर्ने ठाउँ भनेको आफ्नो सुन्दरता, कस्मेटिक। त यो कुरा बुझेपछि आज दुनियाँमा कस्मेटिक प्रोडक्ट बनाउने, हाई क्वालिटीको कस्मेटिक प्रोडक्ट बनाउने, लेडिजहरुको श्रृंगारको सामग्री बनाउने, फेसन डिजाइनिङ गरेर चाहिँ धेरै धेरै किसिमको चाहिँ के अरे फेसनेबल ड्रेसेसहरु बनाउने, डिजाइनिङ गर्ने मा उनीहरुले इन्भेस्ट किन गरे त भन्दाखेरि सारा पैसाको चाबी उनीहरुको हातमा छ त उनीहरुले जहाँ मन लाग्छ त्यहाँ पहिला खर्च गर्छन्। त्यसकारणले यो पहिलो क्रेडिट महिलाहरूलाई दिएको हुनाले, स्त्रीहरूलाई दिएको हुनाले गर्दाखेरि उहाँहरूले धेरै प्रोडक्ट, हाम्रो कम्पनीमा पनि वाइड रेन्जेस अफ हाई क्वालिटीको कस्मेटिक प्रोडक्ट्स। त हामीले आज जुन मैले फेसबुकको कुरा चाहिँ किन गरेँ त, किन टच गरेँ तपाईहरुले, फेसबुकले अरबौं करोड हैन अरबौं मान्छेलाई चाहिँ एउटै नेटमा बाँधेको छ, पूरा पृथ्वीको मान्छेलाई एउटै जालोमा बाँधेको छ। फेसबुक नचलाउने मान्छे अब दुनियाँमा भेट्न मुस्किल पर्छ। अघि मैले जुन भने त्यो 4.5 बिलियनको कुरो गरे, त्यो कुरो चाहिँ एक्चुअली यो इन्टरनेट युजर्सको चाहिँ डाटा हो। आज पृथ्वीमा आधा भन्दा बढी मानिसले इन्टरनेट युज गर्छ। इन्टरनेट के को लागि हो? युट्युबको लागि। युट्युब किन सेकेन्ड पोजिसनमा आयो? सोशल मिडियामा फेसबुक नम्बर 1 छ भने युट्युब किन सेकेन्डमा आयो? आज युट्युबले यति धेरै कुराहरु चाहिँ बजारमा ल्याइदिएको छ। आज सारा बिजनेसको प्रोमो युट्युबबाट भइरहेको छ। एउटा साधारण युट्युबरहरुले महिनामा लाख 1.5 लाख रुपैयाँ कमाइरहेको छ इन्डियामा सामान्य। उनीहरुले सामान्य कुराहरु चाहिँ प्रमोट गरिरहेको हुन्छ। त हामी अहिले के कुरामा ज्यादा फोकस गरिरहेछौँ भने हामी सिंगल वर्कमा फोकस गरिरहेछौँ। 4 फेब्रुअरी 2004 मा मार्क जुकरबर्ग को थिए? कोही पनि थिएन। ही वाज नथिङ। कसैले उसलाई चिन्दैन थियो। 2004 मा उसले फेसबुक फाउन्डेड गरे। 8 मा बिलियनियर बने। 36 वर्षको अहिले युवा यङ एजको विश्वको धनाढ्य टप 5 मा पर्यो। सेन्टी बिलियनर भन्छ। सेन्टी बिलियनर भनेको के हो? 100 अर्ब भन्दा बढी धन भएको मानिसलाई सेन्टी बिलियनर भन्छ। अहिले दुनियाँमा 5 जना मात्रै सेन्टी बिलियनर छन्। टोटल पपुलेसनलाई डिभाइड गर्ने भने 0.00006-7 वटा जिरोको पछाडि 1% मा पर्छन् यी 5 जना मान्छेहरु। र यो 5 जना मान्छेहरुको सेन्टी बिलियनरको टोटल सम्पत्तिलाई एक ठाउँमा राख्ने र पृथ्वीमा भएको सारा सम्पत्ति अर्को ठाउँमा राख्ने भने 50-50 भन्दा पनि बढी जान्छ। आधा भन्दा बढी सम्पत्ति यी 5 जनाको हातमा छ। त कसरी हो? सिंगल वर्कले हो। यदि फेसबुकका फाउन्डर अथवा बिल गेट अथवा जेफ बेजोस अहिले जति पनि विश्वको सबैभन्दा धनाढ्य मानिसहरु छन् सेन्टी बिलियनियर 100 अर्ब भन्दा माथिका मालिकहरु, उनीहरुले सिंगल वर्क गरेर एक्लै काम गरेर यत्रो पैसा कमाउनको लागि 1 लाख चोटी जन्मिँदै काम गर्दै मर्दै फेरि जन्मिँदै काम गर्दै मर्दै गर्दाखेरि पनि यति सम्पत्ति एकट्ठा गर्न सक्दैन। यो केले एकट्ठा भयो? टिमवर्क। अर्गनाइजेसन खडा गरे, टिम बनाए, आफ्नो बिजनेसलाई ठाउँ ठाउँमा पुर्याए। संसारभरिको पैसा हामी कसरी यहाँ अमेरिकामा बसेर तान्न सक्छौं? हामी एसियाको मान्छे अमेरिकामा पैसा पुर्याइदिरहेछ। अहिले कस्तो सिस्टम छ? म एक्जाम्पलको लागि एउटा सानो कुरा दिन्छु। मैले यो माइक किन्नको लागि, हजुरहरु सबैले हेर्नु होला, यो माइक किन्नको लागि मैले एक धेरै दामको होइन 13 रिङ्गेटको माइक मैले अनलाइनमा पर्चेज गरेँ। सर्भिस चार्ज 6 रिङ्गेट, 7 रिङ्गेट सामानको दाम। सङ्घाई चाइनाबाट आयो, वहाँबाट प्याकिङ भएको पनि यहाँ बैंक इन गर्ने बित्तिकै पैसा बैंक इन गर्ने बित्तिकै
प्याकिङ भएको चाहिँ रेकर्ड आयो। अब त्यहाँबाट चाहिँ सिपिङ भएको पनि रेकर्ड आयो। हङकङ पुगेको पनि रेकर्ड आयो। हङकङमा चाहिँ पोर्टमा पुग्यो। हङकङबाट चाहिँ मलेसिया पोर्टमा आयो। मलेसिया केएल पोर्टबाट चाहिँ पेनाङ बटुवादा आइपुग्यो। बटुवाबाट अब एकछिनमा तिम्रो कस्टमरको हातमा पुग्छ। यति डिटेल भनेपछि अहिलेको जमाना, यो बिजनेसको जमानामा, यो अनलाइनको जमानामा हामी के गर्दैछौँ भने हामी ढुङ्गे युगतिर बल गरिरहेका छौँ। एक्लै काम गरेर ढुङ्गा फोडेर पहाड बनाएर घर बनाएर सबै गरेर म चाहिँ कामै गरेर चाहिँ मालिकको काम गरेर मालिकलाई सेवा गरेर नै म चाहिँ जिन्दगी बनाउँछु अथवा चाहिँ संसारको पैसा म तान्छु भन्ने किसिमको हाम्रो चाहिँ कस्तो भने एउटा मुडे बुद्धि अथवा चाहिँ मुडे ढिपी अथवा चाहिँ हाम्रो एक किसिमको त्यस्तो कन्सेप्ट। समयअनुसार चाहिँ चल्नु पर्यो। सिंगल वर्कमा हैन, टिम वर्कमा बल गर्नु पर्यो। अब हामी जति पनि यहाँ डिरेक्सनको लिडरहरु छौं, अहिले म पनि काम गरिरहेको छु कम्पनीमा 12 घण्टा। किन? तर मेन्टली म फ्री भइसकेको छु। म त टेम्परेरी, मलाई कम्पलसरी छैन। जति पनि यहाँ डिरेक्सनका लिडरहरु छन्, स्टार एजेन्ट हुन्, स्टार रुबी हुन्, स्टार डायमन्ड हुन्, कुनै पनि पोस्टमा उहाँहरूले यदि डिरेक्सनको थीमलाई, डिरेक्सनको आदर्शलाई, डाक्टर लिमको भिजनलाई, मिसनलाई बुझेर डिरेक्सनमा आउनु भएको हो भने उहाँहरु जिन्दगीमा पलायन हुनुहुन्न, कहीँ पनि भाग्नुहुन्न। त्यो सेलको पनि कुरो गर्नुहुन्न, मेलको पनि कुरो गर्नुहुन्न, बोनसको पनि कुरो गर्नुहुन्न, केको पनि कुरो गर्नुहुन्न। उहाँहरुको फोकस के हुन्छ भने आफ्नो करियर, आफ्नो जिन्दगी, आफ्नो टिम, आफ्नो अर्गनाइजेसन, आफ्नो फ्युचर। जसले यो कुरो देखेको छ, बुझेको छ। आज यी विश्वका धनाढ्यहरूले सिंगल वर्क गरेर पैसा कमाएको भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ कन्सेप्ट कसैलाई छ भने त्यो कन्सेप्ट तोड्दिनु होला उहाँहरूले टिमबाट गरे। अहिले भर्खर चाहिँ मैले चाहिँ अनलाइनमा बर्क हेजेसको बुकलाई पर्चेज गर्नको लागि हेरेँ। एउटा मात्रै रहेछ, द प्याराबल अफ पाइपलाइन। पहिला नै सर्भिस चार्ज उसले तोकिदियो, $10 प्री पेमेन्ट गर्नु पर्यो। एउटा मात्रै छ स्टकमा, चाहिन्छ भने तत्काल बुकिङ गर। amazon.com बाट, जो विश्वको सबैभन्दा धनी नम्बर 1 सेन्टिबिलियनियर, उहाँको सारा चिज अनलाइनमा देखिन्छ। हाम्रो चाहिँ भएको छैन त? हामीले चाहिँ अनलाइनमा सामान बेचिरहेका छैनौँ त? हामीले चाहिँ अनलाइनमा डिरेक्सनको लिडर्सहरूले चाहिँ अनलाइनमा जोइनिङ गरेका छैन त? डिरेक्सनको मेम्बरहरूले अनलाइनमा पर्चेज गरेर प्रडक्ट खाएको छैन? डिरेक्सनको मेम्बरहरूले अनलाइनमा प्रडक्ट सेल गरेका छैन? जुम मिटिङ भएको छैन? सेमिनार भएको छैन? वेबिनार भएको छैन? अहिले यो भइरहेको के हो? हामीले पनि टेक्नोलोजीलाई एडप्ट गरेका छौँ। आज हामीलाई यो कन्फिडेन्स आएको छ कि हामी र्याट रेसबाट बाहिर निस्किनु पर्छ। चुहाको दौडबाट, मुसाको दौडबाट निस्किन्छ। मुसाको दौड भनेको बुझ्नुहुन्छ? बग हेजरले लेख्नु भएको छ, म तपाईँलाई पढाएर सुनाउँछु। मैले त्यतिकै भनेको हैन, उहाँको पुस्तकहरू मैले सबै पढिरहेको छु। करिब 3-4 वटा पुस्तक पढिसकेँ। अझ मसँग पुस्तक चाहिँ छैन, तर म यहाँहरूलाई सुनाउँछु। उहाँले के भन्नुभएको छ भने, गेट आउट अफ द र्याट रेस एन्ड जम्प इन्टु द फ्रिडम। यो मुसाको दौडबाट बाहिर निस्क। नेपालीलाई मात्रै भनेको होइन, विश्वको, अमेरिकालाई मात्रै भनेको होइन, विश्वको मानिसलाई भनेको। एमएलएम कम्पनी इस्टाब्लिस भइरहेछ। एमएलएम कम्पनीलाई उहाँले के भन्नुभएको छ? तपाईहरुले त्यो किताब खोजेर पढ्नु होला। MLM or network marketing has come of age. It is the wave of the future. यो त भविष्यको तरंग हो, यस्तो वेभ हो, इलेक्ट्रोम्याग्नेटिक वेभ हो, जुन वेभले पृथ्वी ब्रह्माण्डलाई कम्पित गर्छ। अबको समय यो, हामी ढुङ्गे युगतिर नजाउँ सरहरू, मिसहरू, म्याडमहरू, सिस्टरहरू। एमएलएम को पावरलाई बुझौँ, अर्गनाइजेसनको पावरलाई बुझौँ। अबको दुनिया नेटवर्क मार्केटिङको दुनिया, एमएलएम को दुनिया। डिरेक्सनमा छौँ हामी।
हामी यहाँ भाँडाकुटी खेलेका छैन, तिमी बेहुला म बेहुली भन्ने यस्तो किसिमको बच्चाको खेलबाट गरिरहेको छैन। यहाँ यस्ता किसिमको नाटकहरू, तिमीले चाहिँ मलाई पिबी भरिदेऊ, म तिमीलाई पिबी भरिदिन्छु, तिमीलाई म स्टार एजेन्ट बनाइदिन्छु अनि तिमीले मलाई स्टार एजेन्ट बनाइदेऊ। यो खेल होइन। दिस इज नट अ फन, दिस इज नट अ गेम। यो खेल होइन, भाँडाकुटी खेलेका छैन हामीले जिन्दगी दाउमा राखेको, पुरा जीवन समर्पण गरेर हामी अगाडि बढिरहेको। कसैलाई खेलाउँछ लाग्यो। म जहिले भन्ने गर्छु, जो डिएक्सनको प्लेटफर्ममा आएर ठट्टा गर्छ, जो डिएक्सनको प्लेटफर्ममा आएर सिक्नुको सट्टा डिएक्सनको प्लेटफर्मलाई मजाक बनाउँछ, म उहाँहरूलाई सिधा भनिदिन्छु, जहिले पनि भन्छु, 2 दिनका चाँदनी फिर अँधेरी रात। विदेशमा 2-4 दिन मजा गरेर 2-4 दिन पैसा कमाएर इन्जोय गरेर जमानी हुन्जेल फुर्ती फार्ती देखाएर के गर्नुहुन्छ? आखिरमा त 40 काटेपछि त भिसा पनि लाग्दैन नि त। त्यो समयमा के गर्नुहुन्छ? 40 कटेपछि रमाउला भन्ने गाना गाएर मात्रै हुन्छ र? रमाउनको लागि ती सारा प्रक्रिया पुरा गर्नु छ, हिम्मत छ, हैसियत छ, प्यारालेल इन्कम, आफू हात खुट्टा नचल्दाखेरि पनि, हिँड्न नसक्दाखेरि पनि आइरहने पैसा आइरहने पाइपलाइनको बाटो छ। छैन भने सोच्नुहोस्, एकचोटि होइन 1000 चोटि, लाख चोटि, 2 लाख चोटि सोच्नुहोस्, मैले त्यसको लागि के गर्नुपर्छ। आज हामी लिडरहरू त्यतिकै बोलिरहेको छैनौँ। हिजो सरले त्यसै भन्नुभएको छैन। हामी आज पनि बोलिरहेछौँ, हिजो पनि बोलिरहेको थियौँ र जबसम्म मैले त प्रमिस गरिसकेको छु, अब यदि मलाई यसरी सुन्न चाहने, मेरा कुराहरू चाहिँ सुन्न मन पराउने साथीहरू, भाइहरू, मित्रहरू, इष्टमित्रहरू हुनुहुन्छ भनेदेखि जबसम्म मेरो आवाज निस्किन्छ तबसम्म म हजुरहरूको माझमा रहनेछु। मेरो खुट्टाले काम नगरेर के फरक पर्दैन, मेरो हातले काम नगरेर के फरक पर्दैन। एमएलएम व्यवसायको लिडरको आवाज निस्किनुपर्छ, आवाजले दुनियाँ बदल्दिन्छ। आवाजमा त्यति दम छ, शब्दमा त्यति धारिलो हतियार छ, हजारौं लाखौंको जिन्दगी बदल्न सकिन्छ एक शब्दले। यो एमएलएम व्यवसायमा आउँदै हुन्छ। मैले जानेको कुरो के हो भने, हजुरहरू जतिजनाले फेसबुक चलाइराख्नु भएको छ, फेसबुकमा तपाईले बिजनेस प्रमोट गर्नु होला। यो भन्दा राम्रो अवसर केही पनि छैन। 100% तपाईको बिजनेस फेसबुकमा बेस्ट हुनुपर्छ। किनभनेदेखि सारा मानिसले चाहिँ फेसबुक प्रयोग गरिरहेको छ। तपाईको इन्फर्मेसन पुग्नु पर्यो, तपाई फेसबुकमा लाइभ बोल्नु पर्यो, तपाईले हरेक दिन एक-एकवटा प्रोडक्टको चाहिँ प्रमोट गर्नु पर्यो, हरेक दिन स्वास्थ्यको चर्चा गर्नु पर्यो, स्वास्थ्यको चर्चा गर्नु पर्यो, प्रोडक्ट कसरी खाने, किन खाने, यसको हिस्ट्री ब्याकग्राउन्ड तपाईले चाहिँ फेसबुकमा पोस्ट गरिरहनु पर्यो। दुनियाले हेर्नुपर्छ। युट्युबमा पेज खोल्नुहोस्, युट्युब बनाउनुहोस्, युट्युब चलाउनुहोस्, सिंगल युट्युब सबैले चलाउनुहोस्। आफ्नो युट्युबमा धेरै कुराहरू चाहिँ अपलोड गर्नुहोस्, शेयर गर्नुहोस्, भाइबरमा, व्हाट्सएपमा, इन्स्टाग्राममा। के छ त्यसै पनि नेट त चलाइन्छ। आज इन्टरनेट युजर दुनियाँको अहिले 50% भन्दा बढी इन्टरनेट युजर भइसकेको छ। त हामी आज 21औं शताब्दीमा जन्मिएर यो सारा टेक्नोलोजीले यस्तो कुराहरू चाहिँ हामीले, अब वैज्ञानिकहरू के सोचिरहेछन्, डिजिटल वर्ल्डदेखि नेक्स्ट के हो त? म अहिले तपाईलाई चाहिँ एउटा लेख दिन्छु, कति समयमा के भयो भने। म टिभीको एउटा सानो घटना भनिदिन्छु। सबैभन्दा सरस्वती अहिले भरे म लेखिदिउँला। म सरस्वती मैले सिधा चाहिँ कुरा म तपाईहरुलाई चाहिँ भनिदिउँला। भरेमा चाहिँ व्याख्या त्यति लामो म गर्दैन, म सरस्वती टपिक मात्रै लास्टमा लेखाइदिउँला। सबैभन्दा पहिला के थियो, मैले यो जुन इन्फर्मेसनको जुन हिस्ट्री हो मैले पल्टाएर हेर्दा के देखेँ भने, सबैभन्दा पहिला मानिसले ढुङ्गे युगमा
कसरी मानिसले चाहिँ आफ्नो इन्फर्मेसन जो आफ्नो कुराहरू चाहिँ अरूसँग पुर्याउँथे भन्दाखेरि सिग्नल गरेर, आगो बालेर, नक्सा कोरेर, कुनै चाहिँ के अरे एउटा डायग्राम बनाएर आफ्नो जुन भनाइ हो त्यसरी राख्थे। क्रमिक रूपले मानिसको चेतनामा विकास हुँदै गयो। त्यहाँदेखि पछाडि चाहिँ अब कागजको आविष्कार भयो, शब्दहरूको भाषाको आविष्कार भयो, विकसित हुँदै गयो। फेरि पत्र पत्रिकाहरू, मेलहरू सुरु भयो, चिठीहरू। फेसबुक एक्चुअली के हो हजुरहरूलाई थाहा हुनुपर्छ। फेसबुक के हो? फेसबुक पत्र मित्रताको मोडर्न भर्जन हो। दुनियाँको सारा जति पनि सफल व्यक्तिहरू छन् उनीहरूले कुनै नयाँ काम गरेका छैनन्, सबै तिनै पुरानै काम गरेका छन्, तर अलिकति के गरेका छन् भने मोडिफाई गरेका छन्। त्यही पत्र मित्रता हामीले के गर्थ्यौँ, फोटो पठाउँथ्यौँ, एड्रेस पठाउँथ्यौँ, अनि त्यहाँबाट चाहिँ के अरे चिठी लेखेर चाहिँ त्यो उसमा चाहिँ पत्रिकामा चाहिँ रिक्वेस्ट गर्थ्यौँ, पैसा तिरेर, अनि त्यहाँबाट हाम्रो फोटो छापिन्थ्यो, हाम्रो एड्रेस छापिन्थ्यो, अनि त्यो पत्रिका पढेर चाहिँ कसैले हामीलाई चाहिँ रिक्वेस्ट गर्थे, अनि चाहिँ हामीले चिठी लेख्थ्यौँ। त्यसैलाई चाहिँ के गरायो भन्दाखेरि मोडिफाई गरेर मार्क जुकरबर्गले के गरे भनेदेखि सफ्टवेयरमा डालेर इन्टरनेटमा लगाइदिएर चाहिँ एउटा सफ्टवेयर क्रिएट गरेर फेसबुक बनाइदियो। 36 वर्षको उमेरमा सेन्टी बिलियनर बन्न सफल भए। त त्यो समयलाई कल्पना गर्नुहोस्, पत्र मित्रताको समयलाई। जतिखेर चाहिँ हुलाकबाट चिठी आदान प्रदान गर्ने थियो त्यो समयलाई। मैले 2001 मा यहाँ आउँदाखेरि पनि हामीले मोबाइल चलाएको थिएन, चिठीबाट चाहिँ आदान प्रदान गर्थ्यौँ। एउटा चिठी आउनको लागि मलेसिया आइपुग्न र मलेसियाको चिठी नेपाल पुग्नलाई 1 महिना लाग्थ्यो। मैले नै भयो यो कुरा 2001 को, त्यति टाढो कुरो पनि होइन, 20 वर्ष अगाडिको म मलेसियामा आउँदाखेरिको। भनेपछि अहिले भिडियो कल लाइभ हुन्छ, 1 सेकेन्डमा कुरा हुन्छ। अब त्यो 1 महिनाको दूरीलाई यो भिडियो कलले 1 सेकेन्डमा पुरा गर्यो। त्यही पनि चिठीमा त शब्द मात्रै सुन्न पाइन्थ्यो, यहाँ अहिले लाइभ देख्न पाइन्छ। अहिले मलाई 8-10 वटा देशबाट देखिरहेको छ, सुनिराख्नु भएको छ, हजुर सबैले देखिरहनु भएको छ। त्यही के हो, समयको डिस्टेन्सलाई कसरी पार गर्यो टेक्नोलोजीले। अब म तपाईँहरूलाई भन्छु, एउटा टिभीको एउटा घटना म बताउँछु। मैले चाहिँ रामानन्द सागर जो इन्डियाको चाहिँ प्रोड्युसर डाइरेक्टर थिए, उनले चाहिँ पहिला फिल्म बनाउँथे 1975 को कुरा। 1975 मा रामानन्द सागर सुटिङको सिलसिलामा युरोप गएको बेला उनको छोराको चाहिँ जेठा छोराले चाहिँ इन्टरभ्यू मैले हेरेको थिएँ आजभन्दा 4-5 वर्ष अगाडि। उहाँले के भन्नुभएको थियो भने टिभी त्यतिखेर युरोपमा मात्रै पपुलर थियो 1975 मा, एसियामा त्यति पपुलर थिएन। धनाढ्यहरूले केही 1-2 घरले मात्रै राखेको थिए, त्यति पपुलर थिएन एसियामा। तर त्यहाँ पपुलर भएको देखेर घर घरमा टिभीहरू चाहिँ देखेपछि रामनाथ सागरले फिल्म बनाउने होइन, अब फिल्मको जमाना छैन, अब जमाना टिभीको हो, ल अब हामीले चाहिँ टिभी सिरियल बनाउँछ, यो टिभीको लागि काम गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ सिरियलहरू बनाउन थाल्नुभयो इन्डिया। र पछाडि चाहिँ अब 2-3 वटा सिरियलहरू बनाइसकेपछि रामानन्द सागरले रामायण बनाए, जुन चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड एपिसोडदेखि वर्ल्ड पपुलर हुँदै गयो। पहिला तपाईहरु कल्पना गर्नुहोस्, फिल्म हलमा फिल्म हेर्नको लागि टिकट काट्नको लागि हात चुडिन्थ्यो, टाउको फुट्थ्यो, टिकट पाइदैन्थ्यो, हाउसफुल हुन्थ्यो, ब्ल्याकमा हेरिन्थ्यो। आज फिल्म हलमा कोही गएर फिल्म हेर्छन्। त्यस पछाडि टिभीको आयो, जब चाहिँ टिभीमा सिरियलहरू आउन थाले, धारा चाहिँ बाइकहरू आउन थाले, विभिन्न प्रोग्रामहरू आउन थाले, स्पोर्ट्स आयो, अहिले पनि आइरहेछ। तर त्यो टिभीको जब समय आयो, त्यस पछाडि फेरि अहिले टिभी कसैले हेर्छन्? कसैले हेर्छन्? घरमा टिभी पनि छैन धेरैको। किन? हात हातमा युट्युब छ, हात हातमा मोबाइल छ, स्मार्टफोन छ। अब किन चाहियो टिभी? टिभीको जमाना गयो। अब आयो युट्युबको जमाना, स्मार्टफोनको जमाना, डिजिटलको जमाना। त सारा कुराहरू चेन्ज हुँदै जाँदैछ प्रत्येक 10 वर्षमा।
10 वर्ष पनि हैन, 5 वर्ष, 3 वर्ष, 2 वर्षमा नि अहिले जति टेक्नोलोजी विकास हुँदै आयो त्यति फास्ट भइरहेको। एउटा आजभन्दा मैले 7-8 वर्ष अगाडि 8 वर्ष अगाडि पढेको थिएँ, एउटा चाहिँ सर्वेमा, एउटा बुकमा पढेको थिएँ। अमेरिकामा एउटा सर्वे निकालेको, उसले के निकालेको थियो भने त्यो सर्वे टोलीले न्युजपेपरले जतिजना मानिसमा पुग्नको लागि जति समय लाग्थ्यो भनौँ 13 वर्ष लाग्थ्यो भने न्युजपेपरलाई, पत्र पत्रिकालाई भने रेडियोलाई 6 वर्ष, त्यो सर्वे अनुसार है। रेडियोबाट 6 वर्ष, रेडियोलाई 6 वर्ष लाग्यो भने फेरि टेलिभिजन आयो, टेलिभिजनलाई 1 वर्ष पनि लागेन। त टेलिभिजन पछाडि जो इन्टरनेट आयो, इन्टरनेटलाई त्यो 13 वर्षको डिस्टेन्स पार गर्नको लागि, 13 वर्षको पत्र पत्रिकाको जुन पिरियड हो त्यो डिस्टेन्सलाई पार गर्न रेडियोलाई 6 वर्ष, टिभीलाई 1 वर्ष लाग्यो भने इन्टरनेटलाई 72 घण्टा, लेस देन द्याट भनेको छ क्या, त्यो भन्दा नि कम। अहिले त 72 घण्टा पनि लाग्दैन। एउटा भिडियो तपाईले युट्युबमा भाइरल भिडियो अपलोड गर्नुहोस्, पुरा विश्वमा 8 घण्टा भित्रमा विश्वमा भाइरल भइसक्छ, विश्वमा पुगिसक्छ। किनभने 4.5 अर्ब भन्दा मानिसले बढीले चाहिँ युट्युब चलाइरहेको, इन्टरनेट चलाइरहेको। त्यस कारणले आजको जमानालाई, आजको समयलाई हेर्नु र अब यो व्यवसाय गर्ने हो भने यहाँबाट गरौँ, त्यसरी होइन सिंगल लेभलको बिजनेस नगरौँ। 10-12 लाख रुपियाँ कमाउँछु विदेशमा गएर, अनि त्यहाँबाट ठक्क ठुलो पसल खोल्छु, अन्त ठुलो पसल खोलेर ठक्क साउजी भएर बस्छु, अनि साउजी भएर चाहिँ म पैसा गन्दै बस्छु, अनि मालामाल दिन 2 गुना रात 4 गुना, करोडपति अरबपति, घर गाडी कार सबै हुन्छ मसँग, श्रीमती बालबच्चा। यो सपना तपाईले कल्पना गर्नु मिठो हुन्छ, कल्पना गरेर हेर्नुहोस् त्यो मिठो हुन्छ, अनि गरेर हेर्नुहोस् कति तितो हुन्छ त्यतिखेर थाहा पाउनु। यो सिंगल लेभल वर्कमा आज किन्ने भन्दा बेच्ने बढी छन्। सुपरमार्केटहरू अब गए, सुपरमार्केटले पहिला चाहिँ सानो सानो मार्केटलाई खायो, पसललाई खायो, सुपरमार्केटलाई अब अनलाइनले खायो। हेर्दै जानुहोस् के हुँदै जान्छ। सानो सानो पसललाई सुपरमार्केटले खायो, तपाईहरुलाई थाहा छ? ठुला स्टोरहरूले खाए। अब ती स्टोरहरूलाई ठुलो सुपरमार्केटलाई कसले खाँदैछ थाहा छ? अनलाइनले खाँदैछ। हेर्दै जानुहोस्। त्यसकारणले अबको समय मास, अबको समय अर्गनाइजेसन, अबको समय टिमको समय, अबको समय टेक्नोलोजीको समय, अबको समय सफ्टवेयरको समय। सारा बिजनेस यसैमा हाल्नुहोस्, सारा दिमाग यसमा हाल्नुहोस्, सारा टेक्नोलोजी सिक्ने कोसिस गर्नुहोस्। अहिले म 50 वर्ष क्रस गरेको मान्छे, म अहिले पनि सफ्टवेयर सिक्न चाहन्छु। मेरो छोराछोरीलाई सफ्टवेयर सिक भनिरहेको छु। हार्डवेयर कम्प्युटरको जसले पनि किन्न सक्छ, मोबाइल त जसले किन्न सक्छ। मोबाइल किनेर एकजना सफ्टवेयर इन्जिनियर पनि साथैमा लिएर हिँड्ने। मोबाइल ह्याङ भयो, कम्प्युटर ह्याङ भयो, मोबाइलमा काम गर्नु पर्यो, कम्प्युटरमा चाहिँ केही डिजाइन गर्नु पर्यो, कम्प्युटरमा काम गर्नु पर्यो, एकजना फेरि सफ्टवेयर इन्जिनियर साथैमा राख्नु होइन। स्वयंले सिक्ने, स्वयंले गर्ने, सबैले गर्ने। अब यो बिजनेसमा अगाडि बढ्ने हो भने नम्बर 1 सोशल मिडियालाई आफ्नो बिजनेसको बाटो एउटा पूर्वाधार बनाउनुहोस्। यहाँबाट म अगाडि बढ्छु भनेर सोशल मिडियालाई। नम्बर 2 प्रोडक्टलाई यसरी प्रमोट गर्नुहोस् ताकि तपाईले गरेको प्रमोट, तपाईले बोलेको एउटा स्पिच सारा दुनियाँमा पुगोस्। घरबाटै तपाईले चाहिँ यसरी लाइभमा बोल्नुहोस्। हरेक दिन एउटा प्रोडक्टको बारेमा प्रमोट गर्नुहोस्। हरेक दिन सबैले, जस्तो मानिलिउँ अहिले म 1 घण्टा समय हजुरहरूलाई दिइरहेको छु। यदि हामी यहाँनिर 50 जना छौँ, यहाँ अहिले लिडर सरहरूले के भन्नुहुन्छ भने यो धेरै बड गरेर धेरै बोलेर चाहिँ के अरे बिजनेस हुँदैन, धेरै बोलेर चाहिँ बोनस धेरै आउँदैन, सेलिङ धेरै भएर चाहिँ के अरे बोनस धेरै आउँछ। बिजनेस भनेको सेलिङमा छ। एक्ज्याक्टली
बोल्नेको चाहिँ बोनस धेरै आउँदैन। तपाईलाई म एउटा एक्जाम्पल दिन्छु। दुईजना मान्छे आम्ने सामने यसरी बस्नुस् र बीचमा 9 अङ्क लेख्नुस्। तपाईको अगाडि 9 अङ्क लेख्नुस् र अपोजिट साइडकोलाई पढ्न लाउनुस्। त्यो अङ्क कति हो भने उसले 6 भन्छ, तपाई 9 भन्नुहुन्छ। उसले 6 भन्छ, तपाईले 9 भन्नुहुन्छ। को सही को गलत? को सही को गलत? तपाईले 9 लेख्नु भएको छ, तपाईले पढ्दा 9 भन्नुहुन्छ, तर त्यही 9 लाई अपोजिट साइडमा बस्ने तपाईको मित्रले उलाई 6 भन्छ। मान्ने कि नमान्ने? 6 भन्दैछ उसले, राइट? उसको एंगलबाट हेर्दाखेरि उ 6 हो। तपाईको एंगलबाट हेर्नुस् त्यो 9 हो। अब कसलाई सही भन्ने, कसलाई गलत भन्ने? यहाँ म के भन्छु लिडर सरलाई, जसले चाहिँ 6 र 9 को बीचको जो मैले एक्जाम्पल दिएँ, 6 र 9 को बीचमा जो ग्याप हुन्छ त्यो 3 हो। तपाई 9 भन्दै हुनुहुन्छ, उसले 6 भन्दैछ। सही हो, उसले पनि 6 भनेको सही हो। उसको एंगलबाट त्यो पनि सही हो, तर तपाईको एंगल 9 हो। उ भन्दा तपाई 3 स्टेप अगाडि हुनुहुन्छ। त्यसकारणले यो हल्ला गर्नु, यसरी चाहिँ के अरे मिटिङमा ठुलो ठुलो कुरो गरेर चाहिँ समय बर्बाद गर्नु हुँदैन। एकजनालाई भेट्न जानुपर्छ। एकजनालाई भेटेर के गर्नुहुन्छ? त्यो पनि सिंगल वर्कै त भयो। आज कल्पना गर्नुस्, म अहिले एक घण्टा मैले यदि यसरी यो जुममा बोले भने 1 घण्टा बोल्नको लागि मलाई जति एनर्जी लाग्यो, जति समय लाग्यो, अहिले म यसरी खडा उभिएर बोलिरहेको छु। हजुरहरु बसेर हेरिरहनुहुन्छ, म खडा छु, मेरो दुईटै खुट्टा दुख्न थालिछ। आज म मेहनत गर्दैछु। खडा हुने पनि यो चाहिँ एउटा आदत हो। मेरो शरीरलाई म एक्सरसाइज गर्दैछु। त म अहिले 1 घण्टा बोले भने यहाँ हजुरहरु 50 जना या 60 जना या 100 जना हुनुहुन्थ्यो भने यो मेरो 1 घण्टामा जति मलाई एनर्जी बोल्नको लागि जति एनर्जी चाहिन्छ, जति मैले चाहिँ शब्दहरु चाहिँ बोल्न सक्छु 1 घण्टा भित्रमा, र जति कुराहरु चाहिँ म तपाईहरुलाई दिन सक्छु, त्यो 1 घण्टा मेरो 1 घण्टा, यहाँ 100 जना हुनुहुन्छ भने त्यो 1 घण्टा मेरो 1 घण्टा मल्टिप्लाई भएर 100 घण्टा भयो। मेरो 1 घण्टा म यो मिटिङमा आउने बित्तिकै 1 घण्टा 100 घण्टा भयो। यदि 100 जनाले सुन्दै हुनुहुन्छ भने, यदि यो भिडियो युट्युबमा अपलोड भयो र फेसबुकमा गयो र प्रत्येक दिन 100 जनाले हेर्यो भने 1 महिनामा 3000 घण्टा भयो। कल्पना गर्नुस् कसरी टाइम मल्टिप्लाई भएर जान्छ। तपाई हामीले इन्कमको रेशियोलाई पनि यसरी मल्टिप्लाई गरेर लाने हो, टाइमलाई मात्रै होइन। ह्यापी गुड मर्निङ डिएक्सन सर। हजुर सर, हजुर भन्नुस् सर। समय रोमिङ आउट हुँदैछ, फेरि पुनः सर्भिस म्याडमहरु सम्पूर्ण। ओके, अब यो सेसन दिन पछाडी म लम्ब्याउँदिन। अझै धेरै छन् यस्तो खोतलेर सकिँदैन सर है। म चाहिँ के अरे भोलिलाई पर्सिलाई यसरी कन्टिन्यू गर्दै लैजाउँदा म केही पोइन्टहरु अब लेखाइदिन्छु। समय पनि अहिले चाहिँ 11:35 गइसकेको छ है। र सिस्टरहरु मलाई हेरिराख्नु भएको छ, हजुरहरुको बारेमा पनि म केही कुरा भनिदिउँला है। अब चाहिँ रनिङ आउट हुँदै रहेछ, तपाईहरुलाई एउटा श्लोक सुनाइदिन्छु है त। अब यो रनिङ आउट हुँदै गर्दाखेरि है, लेडिज हाम्रो चाहिँ सिस्टरहरु, मिस म्याडमहरुलाई है के भनेछ भने, यो चाहिँ अहिले पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ नि, यसको बारेमा चाहिँ म ज्ञानको बारेमा भन्दैछु है। रूप यौवन सम्पन्न विशाल कुल सम्भव, रूप यौवन सम्पन्न विशाल कुल सम्भव, विद्याहीन न शोभन्ते निर्गन्धैव किंचुका। यो चाहिँ नीतिशास्त्रमा लेखिएको। रूप यौवन सम्पन्न, रूप र यौवनले सम्पन्न भए पनि विशाल कुल सम्भव, धेरै धनाढ्य परिवार कुल घरानाकै भए पनि विद्याहीन न शोभन्ते निर्गन्धैव किंचुका। विद्या नभएको त्यस्ता ठुलै घरानाको महिला सुन्दरै भए पनि, यौवनले भरिएको भए पनि त्यो चाहिँ एउटा चाहिँ निर्गन्ध एव किंचुका भनेको चाहिँ पलासको फूल जस्तो, सुवास नआउने पलासको फूल जस्तो, कागजको फूल जस्तो हुन्छ। त्यसकारण तपाईहरु सिक्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, त्यो एउटा चाहिँ
विद्यालाई चाहिँ अगाडि बढाउनुहोस्, विद्या सबैभन्दा ठुलो सुन्दरता हो। तपाईँहरूले सुनिराख्नु भएको छ, यो क्लासबाट तपाईँले त्यो पनि सिक्नु है। नीतिशास्त्र है, लेडिजहरू चाहिँ अब धेरैजना सुनिराख्नु भएको छ मलाई है। मैले फेरि पनि दोहोऱ्याएँ होइन। रूप यौवन सम्पन्न विशाल कुल सम्भव विद्याहीन नशोभन्ते निर्गन्ध इव किंसुका। पलासको फुल जस्तो कागजको फुल सुन्दर भएर के गर्नु, सुगन्ध छैन, जीवन्त छैन। त्यसकारणले त्यो ज्ञान यस्तो चिज हो जुन चिजले तपाईको सौन्दर्यलाई सुनमाथि सुगन्ध निखार ल्याउँछ। सुन्नुहोस्, ज्ञानीहरूको सङ्गत गर्नुहोस्, यस्तो मिटिङमा आउनुहोस् न। तपाईहरुलाई हामीले के नराम्रो कुरा सिकाएको छ? स्वास्थ्यको बारेमा सिकाएको छैन कि? तपाईलाई सुन्दरताको बारेमा सिकाएको छैन कि? इतिहासको बारेमा सिकाएको छैन कि? ज्ञान विज्ञानको आज तपाईहरु घरमा बसेर यी सबै कुराहरु सिक्ने मौका पाउनुभयो। टेक्नोलोजी र हाम्रो अर्गनाइजर टिमको कोसिस, उहाँहरुलाई पनि धन्यवाद दिनुस्। यदि उहाँहरुले कोसिस नगर्नु भयो सम्भव थिएन। म पनि तपाईहरुको अगाडि आउन सक्ने थिइन, तपाईहरु पनि मेरो अगाडि आउन पाउनुहुन्थ्यो। विद्या आर्जन गर्नको लागि स्कुल जानुपर्छ, कलेज जानुपर्छ, फी भर्नुपर्छ, नियम पालन गर्नुपर्छ, युनिफर्म सिलाउनु पर्छ। आज तपाईले युनिफर्म सिलाउनु भएको छ? आज तपाईहरु चाहिँ के नियमित कलेज जानु भएको छ, स्कुल जानु भएको छ? तपाईहरुले चाहिँ भाडा तिर्नु भएको छ? छैन। तर जुन कुरो स्कुल कलेजमा तपाईहरुले आउनुहुन्थ्यो त्यो भन्दा भिन्न, त्यो भन्दा अलग प्र्याक्टिकल जीवन, व्यावहारिक जीवनसँग सम्बन्ध राख्ने यस्ता कुराहरु चाहिँ सिक्ने मौका पाउनुभएको छ। तपाईहरु भोलिलाई पनि छ हाम्रो समय धेरै हैन। मैले जुन कुराहरु चाहिँ हिस्ट्री अफ कम्युनिकेसनको बारेमा केही कुराहरु चाहिँ मैले डेटहरु चाहिँ टिपेर छु। कुन कुन समयमा कति इयर हो हजुरहरुले चाहिँ बुझ्नुहुन्छ होला, लेख्नु होला हैन। म डेट मात्रै तोकिदिन्छु र कसरी चाहिँ यसको चाहिँ तपाईहरुले मूल्याङ्कन गरेर कसरी चाहिँ ग्रोथ भयो, कतिको र्यापिडली चाहिँ हामीले चाहिँ यो टेक्नोलोजीले विकास गर्यो भन्ने कुरा चाहिँ तपाईहरुले एउटा सानो जानकारी पाउनुहुनेछ है। लेख्नु होला है। म लेखिदिन्छु है। नम्बर 1 मा है 2400 देखिन्छ कि देखिँदैन है सर है? मलाई देखिएन भने खबर गर्नु होला है। देखिँदैछ सर। म क्लोज गरिदिन्छु। मलाई नदेखि के फरक पर्दैन है। ओके, नम्बर 1 मा 2 र 4 2400। यो बीसी भनेको थाहा छ कि छैन? बीसी भनेको चाहिँ बिफोर द डेथ अफ क्राइस्ट है। बिफोर क्राइस्ट है। यो चाहिँ पोस्टल सिस्टम चाहिँ त्यतिखेर भएको। यतिखेरदेखि नै थियो क्या पोस्टल सिस्टम चाहिँ। अब पत्राचार गर्ने अलिकति उता सार्नु त सर, अलिकति लास्टको अलिकति काट्यो। हो, ठीक छ सर। ठीक छ सर। करेक्ट। अलिक क्लोज गरिदिनु। ठीक छ ओके। देखिन्छ, बुझिन्छ सर? ओके, बुझेन भने हजुरहरूले खबर गर्नु होला है। अब पोस्टल सिस्टम चाहिँ चिठीहरू आदान प्रदान गर्ने सिस्टमलाई दिनुहुन्छ है। नम्बर 2 मा तपाईहरुले टिप्नु होला 59 बीसी भनेको 2300 वर्ष पछि चाहिँ 59 बीसी मा चाहिँ फेरि के भयो त भन्दाखेरि न्यूज पेपरको सुरुवात भयो। हेर्नुस् है, कति सय वर्ष 2341 वर्ष भनौँ न समथिङ, त्यति पछाडि मात्रै बल्ल न्यूज पेपरको सुरु भयो। न्यूज पेपर है, न्यूज पेपर है। तपाईलाई चाहिँ के नेपाली पनि भन्ने, तपाईले नेपालीमा लेख्दा नि हुन्छ, इंग्लिश नजान्नेले न्यूज पेपर है। 2341 वर्ष समथिङ पछाडि भनेपछि कति चाहिँ के स्लो भएछ यतिखेर है। नम्बर 3 मा तपाईहरुले लेख्नु होला है। 100 एडी मा, अब 100 मा एडी है, त्यहाँबाट चाहिँ सुरु भयो पेपर चाहिँ। अब पेपरको चाहिँ व्यापक प्रयोग गर्न थाले है। पेपरको चाहिँ आविष्कारहरू धेरै हुन थाले, पेपरको युज हुन थाले। अब त्यहाँदेखि पछाडि चौथोमा चाहिँ आयो, हेर्नुस् है, अब
कसरी हुन्छ 1000 ईस्वीमा हजारमा चाहिँ है एडीमा चाहिँ अब पेनको सुरुवात भयो लेखाइ सुरु भयो अब हैन त्यहाँबाट फेरि पछाडी 1400 एडीमा हेर्नुस् है अब यताबाट बढ्दै गएको छ है तपाईहरुले यसको बारेमा चाहिँ जान्नु होला चाहिँ जुन जिसस क्राइस्टको जन्मदेखिको उतालाई चाहिँ अगाडिकोलाई यता लेखिन्छ हैन पछाडीकोलाई यहाँबाट चाहिँ यसरी बढ्दै जान्छ है त्यो पनि तपाईहरुलाई थाहा होला 1400 मा चाहिँ आएर के भयो भनेदेखि प्रिन्टिङ प्रेस सुरु भयो अब म सर्टकटमा छिटो लेखाइदिन्छु है त्यहाँदेखि पछाडी भनेको 6औं नम्बरमा आएर देख्दै हुनुहुन्छ सर देखिन्छ तारा सर 1848 मा बल्ल टेलिफोन बन्यो एकदम राम्रो देखिरहेको छ सर एकदम राम्रो देखिरहेको छ है त ल अब म यहाँ भन्दा अलिकति एक स्टेप तल जाउँ हुन्छ हुन्छ देखिन्छ सर देखिन्छ ल 7 नम्बरमा तपाईहरुले लेख्नु होला 1896 मा रेडियो बन्यो रेडियोको आविष्कार भयो अब कति छिटो छिटो हुँदै गयो ल हेर्नुस् है अब 1848 देखि 96 भनेपछि त्यति धेरै भएन के यतिखेर चाहिँ अब रेडियोको आविष्कार भयो RADIO रेडियो तपाईले नेपालीमा लेख्दा नि हुन्छ रेडियो है टेलिफोन आविष्कार भए लगत्तै 1848 देखि पछाडी 1896 मा रेडियो आविष्कार भयो माथिको मेटौं सर हुन्छ हुन्छ मैले एक मेटे तपाईहरु ढिलो लेख्ने ढिलो लेख्नेले पनि लेख्नु भ्याउनुहुन्छ अब 8औं नम्बरमा अर्को आविष्कारको बारेमा भन्दैछु है अब 1996 मा चाहिँ रेडियो 1896 मा रेडियो भयो है अब 1897 मा एकै वर्षमा लाग्यो है 1897 मा भिडियो गेम्स सुरु भयो आविष्कार भयो अब भिडियोले गर्दा यो गेमले गर्दाखेरि के भयो त भन्दाखेरि अब फिल्म लाइनको मान्छेहरुलाई उठायो यसले अनि 1927 मा 9 नम्बरमा 1927 ईस्वीमा अब यहाँ टेलिभिजनले क्रान्ति लियो अब सरी 1897 मा 1897 मा त सरी कम्प्युटर है यसले चाहिँ सरी भिडियो गेम भनेको छु यो चाहिँ कम्प्युटर है 1897 मा चाहिँ है कम्प्युटर उनीहरुले बनाए COMPUTER कम्प्युटरको चाहिँ आविष्कार गरे है 1827 मा टेलिभिजन TELEVISION नेपालीमा लेख्दा पनि हुन्छ है टेलिभिजन 1927 मा है 1927 मा टेलिभिजन अब मैले 2 नम्बर मेटे है हुन्छ यो 10औं नम्बरमा हेर्नुहोस् हैन यो चाहिँ अब टेलिभिजन पछाडी 1947 मा चाहिँ है 1947 मा चाहिँ भिडियो गेमको आविष्कार गरे VIDEOGAMES भिडियो गेम्स अघि मैले गलत लेखेँ टेलिभिजनको ठाउँमा है कम्प्युटरको ठाउँमा अब म 3 नम्बर मेट दिन्छु तपाईहरु लेख्नुस् नेपालीमा लेख्दा नि हुन्छ है त्यस पछाडी लगत्तै आयो 1848 मा हेर्नुस् एक वर्षको डिस्टेन्समा हेर्दै जानुस् है तपाईहरुलाई मैले त्यतिकै लेखेको हैन है 1847 मा हुने बित्तिकै 1947 मा हुने बित्तिकै 1948 मा अर्को फेरि सुरु भयो 48 मा लङ प्लेइङ रेकर्ड LONG
PLAYIN प्लेइङ रेकर्ड RECORD रेकर्ड धेरै लामो लामो चाहिँ रेकर्डिङ गर्ने खालको चाहिँ त्यस्तो किसिमको प्लेइङ रेकर्डरहरू चाहिँ उनीहरूले आविष्कार गरे। फिल्महरू बन्न थाल्यो अब हैन, फिल्महरू टेलिभिजन चाहिँ के अरे अब सुट हुन थाल्यो। अब चाहिँ त्यस पछाडि भनेको 1956 मा है, यो तपाईहरुले टिपेर राख्नुस्, तपाईलाई काम लाग्छ। 1956 मा चाहिँ कन्फरेन्स कलिङ CONFERRE कलिङ कन्फरेन्समा चाहिँ अब कलिङ गर्ने त्यस किसिमको चाहिँ एउटा एडभान्स अब टेक्नोलोजी चाहिँ विकास हुँदै गयो है। अब एक दुईवटा देखाइदिन्छु, त्यहाँदेखि पछाडि बाँकी भोलि देखाइदिउँला है। ल सर, अब म एक दुईवटा लेखाइदिन्छु है त। त्यहाँदेखि पछाडि भनेको 13 नम्बरमा 1960 मा 4 वर्षको पछाडि है ठ्याक्कै चाहिँ अब इमेल सुरु भयो। तपाईहरु इमेल त गर्नुहुन्छ, कहिले भयो भनेर चाहिँ थाहा छ त? थाहा छैन नि त हैन। EMAIL धेरै सोध्छ नि, हजुरको इमेल छ भन्छ नि हैन, इमेल छ भन्छ नि हैन। तर इमेल 1960 बाट सुरु भएको है। हजुरले तपाईहरुलाई चाहिँ के अरे कसैले इमेल छ भनेर सोध्यो भने पनि तपाईहरुले चाहिँ एहे भनेर सम्झिने। सन्त सरले भनेको 1960 मा चाहिँ इमेलको सुरुवात भएको रहेछ भनेर है। 14 नम्बरमा सरी यो चाहिँ इमेल चाहिँ अर्को है, पक्नुस् है, तपाईले यसलाई काट्नुस् है। यसमा चाहिँ टेक्स्ट एडिटर, यहाँ चाहिँ टेक्स्ट एडिटर है, टेक्स्ट DETOR टेक्स्ट एडिटर। यो चाहिँ के अरे टाइपिङहरु गर्ने जस्तै त्यो चाहिँ है, त्यस्तो खालको चाहिँ त्यो बनाए, आविष्कार गरे। अब 14 मा चाहिँ है 1971 मा चाहिँ है, सरी 1971 मा चाहिँ इमेल है। इमेल है 1971 है, 60 होइन है, सरी। अब 15 मा तपाईलाई एउटा लेखाइदिन्छु। 1980 मा ल के बन्यो होला अन्दाज गर्नुस् त? अन्दाज गर्नुस् है तारा सर, 1980 मा के बनिएछ? 1980 मा हजुरहरुलाई थाहा थिएन भने लेख्नु होला, सेलफोन सुरु भयो। CELLPHONE हो, सेलफोन है। हामीले फोन बिना त हामी बात्नै सक्दैनौँ, तर यसको बारेमा हामीलाई थाहा छैन। 16 नम्बरको एकदमै राम्रो पोइन्ट, यहाँदेखि म स्टप गर्छु, त्यहाँदेखि पछाडि म जाँदैन है। त्यहाँदेखि पछाडि त के भयो त्यो भनिरहनै पर्दैन है। 1983 मा हेर्नुस्, 3 वर्षको ग्यापमा 1983 मा के भयो थाहा छ? इन्टरनेट, INTER इन्टरनेट। इन्टरनेटको सुरुवात कति सालमा भएछ? 1983 है। इन्टरनेट भए पछाडि त के भयो अब चाहिँ के अरे स्मार्टफोनहरु आयो, के आयो, त्यहाँदेखि पछाडिको त हामीले भनिरहनै पर्दैन है। र यहाँ सम्झेर हजुरहरूले आज नोट गरेर राख्नु होला, यो के रहेछ भनेर। अनि तपाईले चाहिँ के अरे यो सत्य तथ्य हो कि होइन भनेर चाहिँ गुगलमा नि सर्च गर्नु होला, खोज्नु होला है। धेरै समय भयो, 2 घण्टै जनै भयो होला। आजको क्लास एकदमै धेरै लामो भयो है। यसमा चाहिँ सरी भन्न चाहन्छु, कतिजनालाई निन्द्रा लागेको होला, कतिको भोलि ड्युटी होला हैन, कतिले चाहिँ अब निन्द्रा पुर्याइसके पनि होला हैन। अब चाहिँ मिटिङमा नबस्नेहरूले त निन्द्रा पुर्याइसके होला, सपनाको दुनियाँमा होला हैन। अब हामी चाहिँ त्यो निन्द्रामा आउने सपनाको दुनियाँमा हैन, आँखा खोलेर देखिने सपनाको दुनियाँमा छौं। सपना वो नहीं है जो नींद में आता है, हाम्रो लिडर सरले भन्नुहुन्छ के। अब चाहिँ के अरे मैले चाहिँ सिप खेडाको चाहिँ सेमिनार सुन्दाखेरि चाहिँ
उहाँले भन्नुभएको थियो 2002 को उसमा चाहिँ सेमिनार्समा, सपना वो नहीं है जो नींद में आता है, सपना वो है जो नींद आना नहीं देता है। भनेपछि चाहिँ सपना त्यो होइन जो सुतेको बेला देखिन्छ, सुन्दर परिहरू देखिन्छ हैन, सुन्दर घरहरू देखिन्छ, सुन्दर बगैँचा देखिन्छ, मिठो मिठो खाना देखिन्छ हैन। यदि भोकै सुतेको छ भने 84 व्यञ्जन सबै देखिन्छ। प्यास लागेर प्यास लागि निदाएको छ भनेदेखि उसले पानीको तलाउहरू झरनाहरू देख्छ हैन। अनि चाहिँ के अरे फुटो कौडा गोजीमा छैन भनेदेखि उसले सपनामा चाहिँ धेरै धेरै पैसाहरू चाहिँ बिटा झोलामा भएको देख्छ हैन। अनि चाहिँ के अरे कुनै मनको चाहना पुरा भएको थिएन अथवा त्यस्तो किसिमको अवस्थामा निदाएको थियो भनेदेखि चाहिँ त्यो सारा कुरा पुरा भएको देख्छ। तर आँखा खोल्दाखेरि त्यो सब हुँदैन। तर जो खुला आँखाले सपना देख्छ, जसले चाहिँ खुला आँखाले सपना देख्छ त्यो सत्य साबित हुन्छ। खुला आँखाले सपना देख्नुहोस् हैन। यो मैले मेटाइदिउँ सर, मैले क्यामेरालाई अलिकति अगाडि सारे है ल। हजुरहरु मिसहरु सर मिस म्याडमहरु के कस्तो भयो हैन, हजुरहरुले बुझ्नु भयो कि भएन, लेख्नु भयो कि भएन हैन। लेख्नु भयो भनेदेखि हजुरहरुलाई धेरै धन्यवाद, लेख्नु भएन भने पनि हजुरहरुलाई धेरै धेरै धन्यवाद, सुनेर बुझ्नु भयो भने पनि धेरै धेरै धन्यवाद, सुनेर बुझ्नु भएन भने पनि धेरै धेरै धन्यवाद, भोलि आउनु भयो भने पनि धेरै धेरै धन्यवाद, भोलि आउनु भएन भने पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिनु भयो भने पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिनु भएन भने पनि धेरै धेरै धन्यवाद हैन। र आजको सेसनलाई उठ्दै आजलाई यहाँसम्म ल्याएर चाहिँ विश्राम गर्दै, किनभने भोलि पनि हामी कन्टिन्यू छौँ। हामी चाहिँ अरू 2 महिना अगाडि छौँ, हामी 2 महिना 2.5 महिना अझै छ, हामी बिस्तारै जान्छौँ हैन। र आउने दिनहरुमा पनि तपाईहरु माझमा धेरै कुराहरु चाहिँ पस्किनेछु, खोज्नेछु। तपाईहरुको कारणले गर्दाखेरि मैले पनि एकदम हार्ड वर्क गर्नुपर्ने भयो के, एकदमै पढ्नुपर्ने भयो, धेरै खोज्नुपर्ने भयो। मौरी जस्तो चाहिँ बगानमा गएर फुलको रसहरु चाहिँ बटुल्नु पर्ने भयो हैन। त्यसलाई चाहिँ प्रशोधन गर्नुपर्ने भयो, त्यसलाई मह बनाउनु पर्ने भयो हैन। अनि जडीबुटी बनाएर सबैलाई पस्किनु पर्ने भयो। त्यसकारणले तपाईहरु हुनुहुन्छ, त्यसैले म छु हजुरहरुको माझमा, हजुरहरु हुनुहुन्छ मेरो आँखामा, मेरो हृदयमा। यति भन्दै म आजलाई चाहिँ क्लोजिङ गर्दै तारा सरलाई यो चाहिँ अब बाँकी समय दिँदै म बिदामा जान्छु।